होमवर्क चेक गर्न आउँदाखेरि केटालाई चाहिँ परेबाट डेन्समै लिएर केटाको चाहिँ परेबाट हेरिदिने, केटीहरूलाई चाहिँ अँगालो मार्दै हेर्ने, अनि त्यस्तो कुन उते प्रविधिको हो? कक्षा 9 पढ्ने विद्यार्थीहरूले शिक्षक शालिकराम पोखरेलले संवेदनशील अङ्गहरूमा सुने गरेको। मेरो त होमवर्क चेक गर्नाउँदाखेरि किन यसरी हात लाउँथ्यो अनि हात लगाएर यस्तो ढाँड सुमसुमाएर यता हातले हुन्थ्यो क्या यतातिर। त्यतिखेर त कोरोनाको टाइम थियो अनि मास्क लगाएको, मास्क पनि खोलेर गाला मसार्ने, यता ढाडतिर हात लाने अनि सरको ढाडमा मसार्ने अनि यस्तो हाम्रो ढाडतिर मसार्ने अनि हात यहाँ पुर्याउने होइन हो त्यस्तो गर्नुहुन्थ्यो। छोरी मान्छेको इज्जत सियोको टुप्पोमा हुन्छ भने उनीहरू सिकाउँछन् अनि उनीहरूले त्यस्तो गरेपछि हामीले त यति भन्यौँ। अब हामी भन्दा सानो ब्याचको बहिनीहरूले पनि त भन्नु सक्छ यस्तो कुराहरू। अब हामी त सरलाई अब कुनै स्कुलमा पनि पढाउनु नदिने है, अब अरू स्कुलमा पनि त्यसो गर्नुहुन्छ होला, पर क्याम्पादेखि पनि त्यसै गरेर निकालेको अरे। हामीले नपढेको ठाउँमा कुट्दा हो, हामी भाटाले कुट्यो हामी केही भन्दिनौँ, घरमा आएर सुनाउँदैनौँ हो आज नपढेर कुटा खायौँ भनेर भन्छौँ, तर किन अर्काको ढाडमा सुमसुमाउनु, गालामा अँगालो मारेर गाला चिमट्नु? मेरो दादाले मेरो लागि बोल्न खोज्दा पनि तमा जुन स्कुलको अध्यक्ष हुनुहुन्छ चक्रबहादुर गुरुङ, उहाँले यसो भन्नुभयो, त मान्छे निकालो तेरो बानी निकालो भन्नुभयो क्या। अनि उहाँले चाहिँ आफ्नो बहिनीको लागि कालो मान्छे भएर न्याय माग्नु पाउँदैन र बोका त बोका ठुलो भएको तेरो शिर चढेको भन्दै अनि नमस्ते गर भन्नुभएछ, नमस्ते पनि गरेर आउनुभएछ सरलाई उल्टे हराउनु भएको अरे त्यस्तो गर्ने चाहिँ। अस्ति शुक्रबारको दिन मिटिङ बस्नु भएको थियो नि त, अनि त्यो दिन त यसो भन्नुभयो अरे सर जहाँ जहाँ जेल जानुहुन्छ तिमीहरू पनि त्यहीँ जेल जान्छौ भन्नुभयो अरे। कसरी हामी चाहिँ जेल जान्छौँ त्यहीँनेरि, हाम्रो के कारणले जेल जान्छौँ र? तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल। दर्शकबिन स्वागत छ तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। यति बेला म झापाको कमल गाउँपालिका स्थित श्री शहीद धर्मभक्त माध्यमिक विद्यालयमा आएको छु, जहाँ आफ्नै शिक्षकले विद्यार्थीहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएका छन्। कक्षा 9 पढ्ने विद्यार्थीहरूले शिक्षक शालिकराम पोखरेलले संवेदनशील अङ्गहरूमा सुने गरेको, विद्यार्थीहरूमाथि त्यो खालको गतिविधि अत्याधिक मात्रामा गर्न थालिसके पछाडि बहिनीहरूले यो कुरालाई बाहिर ल्याउन चाहनु भएको छ र विद्यालय प्रशासनमा पनि जानकारी गराइसक्नु भएको छ। यद्यपि ती शिक्षक जो चाहिँ आफ्नै विद्यार्थीहरूमाथि त्यो खालको कुकृत्य गर्थे ती शिक्षकलाई चाहिँ कुनै पनि कारवाही भएन भनेर यति बेला मिडियामा आउनु भएको छ उहाँहरू, के हो त यथार्थ? उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, तपाईँको नाम भन्नुहोस् त। मेरो नाम उषा कार्की हो। तपाईँको? मेरो नाम सिफा राई। तपाईँको? मेरो नाम अन्जा कार्की। तपाईँको? मेरो नाम दुर्गा गुरुङ। तपाईँहरूमाथि चाहिँ सरले जुन खालको गतिविधि गर्थे त्यो चाहिँ तपाईँहरूलाई सह्य भएन होइन? भएन। के गर्नुहुन्थ्यो खास त्यो कुरा भनिदिनुहोस् त। होमवर्क चेक गर्नु आउँदाखेरि केटालाई चाहिँ परेबाट डेन्समै लिएर केटाको चाहिँ परेबाट हेरिदिने, केटीहरूलाई चाहिँ अँगालो मार्दै हेर्ने, अनि त्यस्तो कुन उते प्रविधिको हो सरहरू पनि? त्यसै गर्नुहुन्थ्यो? हजुर त्यसै गर्नुहुन्थ्यो। तपाईँ? मेरो त होमवर्क चाहिँ गर्न आउँदाखेरि किन यसरी हात लाउँथ्यो अनि हात लगाएर यस्तो ढाँड सुमसुमाएर यता त्यो हातले हुन्थ्यो क्या यतातिर, अनि त्यसपछि सरलाई मैले भने सर मलाई त यस्तो नगर्नु, मेरो त होमवर्क चाहिँ गर्नु छ भने परेबाट गर्नु न त भए नगर्नु भए म त कुट्दिन्छु भनेर मैले डाइरेक्ट भने सरलाई। अनि सरलाई हामीले यो कुरा हेड सरलाई भन्दाखेरि हेड सरले के भन्नु भने घरमा गएर नसुनाउने, हाम्रो स्कुल पनि एउटा परिवार हो, हामी स्कुलमै गर्छौँ, हाम्रो सरको पनि इज्जत हुन्छ भन्दै भन्नुभयो। अनि त्यसपछि भोलिपल्ट आएर मैले घरमा आएर सुनाएपछि घरबाट सबैजना जानुभयो, ठुलो मम्मी सबैजना, अनि गएर चाहिँ हामीलाई अफिसभित्र लगेर 2 घन्टा जति राखेर सोध्नुभयो कि तिमीहरूलाई सर यस्तो गर्नु हो सर यस्तो गर्नुभएको थियो भन्दै भन्यौँ। अनि त्यसपछि त्यहाँ चक्र गुरुङ सरले के भने सरहरू जेल जानुभयो भने तिमीहरू जानु तयार छौ भन्दाखेरि हामी त छौँ भन्दै भने, अनि त्यसपछि त्यति भन्दाखेरि चक्र गुरुङ सरले सबै दाई दिदी ठुलोमा सबै अभिभावकहरू आउँदाखेरि बाहिर गएर यो कुरा कसैलाई नसुनाउने, सिधै घरमा गएर बस्ने सिधै घरमा जाने भन्दै भन्नुभयो। अनि मैले बाहिर सुनाउँदाखेरि किन सुनायो भन्दै उल्टै हामीलाई कराउने, अनि सरले के भने कसलाई चाहिँ केटा मान्छेहरूलाई केही नगर्ने, छोरी मान्छेको चाहिँ आएर हात लाउने, यो छोरी जस्तो हुनुपर्छ ज्ञानी भन्दै बहाना बनाउँदै अर्काको उयो छोरीतिर हात लाउने गर्नुहुन्थ्यो। अनि त्यही हाम्रो त्यही हामीलाई त न्याय चाहिन्छ, त्यसलाई पनि त्यस्तो गर्नुहुन्थ्यो सरले।
त्यस्तै गर्नुहुन्थ्यो। उहाँले चाहिँ म फर्स्ट दिन स्कुल जाँदा पनि, म यही न्यू स्टुडेन्ट हो अनि फर्स्ट दिन स्कुल जाँदा पनि उहाँले मेरो मास्क लगाएको, त्यतिखेर त कोरोनाको टाइम थियो अनि मास्क लगाएको, मास्क पनि खोलेर गाला मसार्ने, यता ढाडतिर हात लाने अनि सरको ढाडमा मसार्ने अनि यस्तो हाम्रो ढाडतिर मसार्ने अनि हात यहाँ पुर्याउने होइन हो त्यस्तो गर्नुहुन्थ्यो। अनि उहाँले पढाउँदाखेरि पनि उदाहरणहरू बोक्सी अनि किचकन्डी, ओठ निचारेर दुध निकालिदिन्छु एन तेन भन्नुहुन्थ्यो उहाँले। यस्तो त अब हुँदैन नि त, कतिसम्म सहने हामी भन्दा पहिला पहिलाको ब्याचको दादा दिदीले पनि भन्नुहुन्छ सर यस्तो हुनुहुन्थ्यो उस्तो हुनुहुन्थ्यो भनेर, उहाँहरू पनि डराइराख्नु भएको थियो, हामी पनि अहिले डराइरहेको थियौँ। धेरै हामीलाई एउटा दादाले सपोर्ट दिनुभयो अनि उहाँले दिएपछि हामी बोल्नु चाहँदा हामीलाई सबैले सपोर्ट दिनुभएको छ। अब जहाँसम्म उहाँलाई सजाए त हुनैपर्छ, किनकि हामीले भनेअनुसार हुनुपर्छ, हामीलाई परेको हो नि त त्यो त, अब हामीले भनेअनुसार सजाय हुनुपर्छ। तपाईँहरूको होइन, तपाईँहरू कक्षा नौमा पढ्नुहुन्छ होइन, कक्षा नौमा चाहिँ त्यो खालको गतिविधि गर्नुहुन्थ्यो, अरूतिर पनि अरू कक्षामा पनि गर्नुहुन्थ्यो कि के पाउनु भयो? अरू कक्षामा पनि गर्नुहुन्छ, एउटा आठ कक्षाको बुनु छ, उहाँ पनि त्यो तुलसा लम्जेल भन्ने बुनु, उहाँले पनि भनेको थियो आज चाहिँ आउनु पाएन होला नि त। जोस जोस सर, के अरे सरको नाम? शालिग्राम पोखरेल। शालिग्राम पोखरेल जो चाहिँ त्यो पढाउनुहुन्थ्यो तपाईँहरूलाई, पढाउने क्रममा चाहिँ संवेदनशील अङ्गहरूमा छुने विभिन्न बहानाबाजी गरेर चाहिँ तपाईँहरूलाई होइन त्यो एक किसिमको हिंसा गर्नुहुन्थ्यो उहाँले है। तपाईँहरूले त्यो विरोध गर्नु भएन सर, यसरी नछुनु यो ठिक लाग्दैन, यो नगर्नु हामी फेरि भन्छौँ अरूलाई भनेर भन्नु भएन? भन्दा पनि वास्तै गर्नु हुँदैन, भोलिपल्ट आएर अब हामी त अलिक आवाज उठाउने मान्छेहरू त त्यस्तो गर्नु हुँदैन कि, जो पछाडि हाम्रो बेन्चदेखि पछाडि सोझो पनि छ नि त दुई तिनजना, उनीहरूलाई चाहिँ गएर त्यस्तो अङ्गालो हाल्ने के गर्ने, उनीहरू चाहिँ मस्किराख्छ मात्रै सरले त्यसो गर्दा। तपाईँहरूले अरू केही आवाज उठाउनु भएको थियो पहिला पनि नगर्नु सर भनेर? मैले त सरलाई आठ कक्षामा हुँदाखेरि नि त्यस्तो गर्दाखेरि मलाई त नगर्नु, मलाई होमवर्कहरू चाहिँ गर्नु छैन, परे गरेर गर्नु, म त कुट्दिन्छु भनेर मैले डाइरेक्ट भनेको थिएँ। अनि त्यसो भन्दाखेरि अफिसमा गएर यसले त मलाई कुट्छु नै भनेको थिएँ भनेर सुनाउनु पनि भयो। अनि हो, मेरो पनि त इज्जत हुन्छ, छोरी मान्छेको इज्जत सियोको टुप्पामा हुन्छ भने उनीहरू सिकाउँछन्। अनि उनीहरूले त्यस्तो गरेपछि हामीले त यति भन्यौँ, आफू अब हामीभन्दा सानो ब्याचको बहिनीहरूले पनि त भन्नु सक्छ यस्तो कुराहरू, त्यो मैले त भन्दै म त कुट्दिन्छु भनेर, हाम्रो नि त इज्जत हुन्छ नि, छोरी मान्छेहरू जन्मेपछि जे नि इज्जत हुन्छ, सरको चाहिँ इज्जत हुन्छ अरे, गाउँमा गएर नसुनाऊ यता त्यता अरे, अनि हामीले चाहिँ केही नहुने अरे। बहिनी तपाईँलाई चाहिँ त्यो सरलाई के गर्नुपर्छ भन्नु लाग्छ, त्यो सरलाई के गर्दा ठिक हो? हामीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, कुनै स्कुलमा पढाउनु पनि नपाउनुहोस् र त्यो सरको सबै जागिर सागिर खटाइदिने, नत्र भए हामी मान्दिनौँ, जे हामीले जेस्ट गरेरै छोड्छौँ। हामीलाई उनीहरूले एक सेकेन्डमा अर्को जीवन मारेर यस्तो गर्नु सक्दैन, हामी पनि कारवाही गर्ने। कहिलेदेखि गरेको बहिनी तपाईँलाई के थाहा छ? हामीभन्दा पहिले पहिलेको ब्याचको यहाँको दिदीहरू पनि त्यहीँ पढ्नुभएको हो नि त, यो आवाज मात्रै उठाउन सक्नुहुन्छ, पाँच छ वर्ष भइसक्यो भन्नुभएको, अब हामीलाई मात्र गरेको हो भने त किन दिदीहरूले चाहिँ भन्छ त होइन? अस्ति पहिले पनि एकचोटि यस्तो उयो भइसकेको अरे कि सरको, यस्तो यो यस्तो बारेमा एकचोटि कुरा गरेको, त्यही पनि केही गरेन, अनि फेरि यो पालि पनि गर्दाखेरि पनि छैन, त्यही निकाल्दो सरुवा गरेर मात्रै अरू स्कुलमा पढाउनु पनि, हामी त कुनै स्कुलमा पढाउनु नपाउने, जागिर नै कटाइदिने गर्ने, हामीको त त्यही हो। अनि जस्तो नि तपाईँ त नयाँ विद्यार्थी भन्नुभयो है, अनि तपाईँलाई त्यो सरले त्यस्तो गरिसके पछाडि तपाईँले बोल्नु भएन, यो के गर्नुभएको सर, यो त गलत हो भनेर भन्नु भएन? त्यो त अब डर थियो नि त, मलाई पनि स्कुलबाट निकालिदिनुहुन्छ भन्ने डर थियो, अनि मैले भने सरले त्यतिखेर, सर मैले भन्नुभएको भए म आफै मास्क खोल्थेँ त भने होइन, अनि उहाँले ढाल मसार्दा पनि अनि सरले के गर्नुहुन्छ भनेर मैले भनेको थिएँ, त्यतिखेर पनि आवाज उठाएको थिएँ, अनि अब हाम्रो पनि त मनमा डर हुन्छ, स्कुलबाट निकालिदिनुहुन्छ भन्ने हुन्छ नि त, अब त्यही डरले बोल्न सकेको थिइनँ। तपाईँहरू सबै चुप हुनुहुन्थ्यो है, बोल्नै सक्नु भएको थिएन? मतलब आठ कक्षामा चाहिँ त्यही भनेको थिएँ, त्यसपछि चाहिँ मलाई पनि त्यसपछि मैले कुर्छु भनेपछि मलाई पनि त्यति टच गर्नु हुन्न थियो, तपाईँ पनि आएर होमवर्क चाहिँ गरेर यस्तो यो का यो जस्तो हुनुपर्छ भने त यस्तो गर्नु थियो, हामीलाई त चित्त बुझ्दैन, अरू केटा साथीहरूले हेरिरहेको हुन्छ, तिमीहरूलाई त सरले यस्तो गर्नुहुन्छ उस्तो गरेर, सबै साथीहरू मिल्ने साथीहरू त भन्छ, इज्जत गर्ने केटाहरू पनि छन् र बेइज्जत इज्जत गर्ने र बेइज्जत गर्ने सबै छन्। जस अनि साथीहरूले नै सरले यस्तो गर्यो भनेर जिस्काउँथे पनि, जिस्काउँदा जिस्काउँदैन थियो, तिमीहरू गएर अफिसमा गएर भन, तिमीहरूलाई सरले यस्तो बहाना बनाउँथ्यो, तिमीहरूको यता जिउतिर हातले हुन्छ भन्दै भन्थ्यो, तर पनि भन्न सक्दिनँ थियौँ, भन्न सक्दिनँ थियौँ। एउटा दादा हुन्थ्यो बलजित दाई राई भन्ने, त्यो दादाले कुरा, तिमीहरू बहिनीहरू बोल्नु सक्दैन भने म कुरा गरिदिन्छु, तिमीहरू मिलेर भन गएर भन्नुभयो, अनि भन्नुभएपछि हामीले कुरा गऱ्यौँ, अनि त्यस्तो भन्दाखेरि घरमा गएर नसुना भनेपछि चाहिँ झन् ठुलो ठुलो हुँदै गएर अनि यस्तो भएको। त्यस पछाडि जो प्रधानाध्यापक हुनुहुन्छ
उहाँले पनि खासै राम्रो रेस्पोन्स देखाउनु भएन भन्ने हो गुनासो छ हामीले भन्दा सुरुटनमा भनेको अब हामीले त ठुलो नगरौँ सरहरूको पनि त ऊ त इज्जत हुन्छ भनेर ठुलो नगरौँ भनेर हेड सरलाई सुनाएको होइन उनीहरूले हेड सरले वास्तै नगरेपछि अब हामीले पनि त गर्नु पऱ्यो नि हाम्रो मन वास्तै नगरेपछि के भन्नुहुन्छ बहिनी हामी कस्तो सजाय गर्नु पऱ्यो होइन त्यो जो सरले त्यस्तो गर्यो त्यो अर्को स्कुलमा गएर फेरि अब अरू विद्यार्थीहरूलाई गर्ला अब हामी त सरलाई अब कुनै स्कुलमा पनि पढाउनु नदिने है अब अरू स्कुलमा पनि त्यसो गर्नुहुन्छ होला पर क्याम्पादेखि पनि त्यसै गरेर निकालेको अरे खै अब क्याम्पाबाट पहिले दादा दिदी पढ्दा नि एउटा दिदीलाई त्यस्तै गरेर दाईहरूले कुटेको अरे नि त सरको घर गयो अरे कुटेको अरे कम्मलको दाईहरूले क्याम्पादेखि त चप्पलको माला लगाइदिएर निकालिदिएको अरे सरलाई त्यसै भन्छ तर क्याम्पाको हेड सरले चाहिँ होइन भन्छ आफ्नो स्कुलको बेइज्जत हुन्छ भनेर होला नि भनेपछि पहिलेदेखि नै त्यो खालको व्यवहार गरिरहेको थियो तर बहिनीहरू बोल्न डराएको थियो होइन अहिले चाहिँ सबैले सपोर्ट गरेर कुरा प्रिन्सिपल समक्ष पनि पुग्यो तर प्रिन्सिपलले वास्ता देखाएन यो कुरा यहीँ सक्नु तिमीहरूले केही कुरा नबोल्नु भने त्यस्तै भन्नु घर गएर नसुनाउनु हाम्रो स्कुल परिवार हो हामी स्कुलमै समाधान गर्छौँ भन्नुभयो म त हुँदैन म त सरले यतिसम्म अर्काको बेइज्जत गर्नुहुन्छ भने हामी पनि गएर भन्छौँ आफ्नो अभिभावकलाई नभने कसलाई भन्नु सरहरू त भनेको स्कुलभरि चार बिहान 10 बजीदेखि 4 बजीसम्मको सरले आफै हेड सरले नै घरमा गएर नसुनाऊ भने चाहिँ कहाँ हुन्छ हामीले नि गएर हामी त यो सरलाई उयो नै गर्ने स्कुलबाटै निकाल्ने सरको कुनै जागिर खानु नदिने भनेर भन्यो जस्तो छलफल भयो होइन छलफलमा चाहिँ सरले माफी माग्यो मागेन दुईवटा सर हुनुहुन्थ्यो होइन शिव भट्टराई सरले चाहिँ उहाँ एउटा उता हात्तीले दाको एउटा छ हाम्रै साथी अनिसा दाल भन्ने उहाँलाई हातमा हात जोडेर बिन्ती गरेर माफ माग्नु भएको अरे होइन अनि त्यहाँदेखि शालिग्राम सरलाई त केही चिन्तै छैन उहाँले यसो भन्नुहुन्छ मैले त्यस्तो गरेकै होइन भन्नुहुन्छ अब उहाँहरूले त राम्रो नियतले गरेको भन्छ उहाँहरूले राम्रो नियतले भन्दा अरू सरले चाहिँ किन ड्याममा कुट्नु र त्यो सरले अर्काको ढाड मसाएर भाँडा मस्काए जतिकै यत्तिकै गर्नु त्यो राम्रो नियत नै होइन हामीलाई राम्रो नियत लाग्दैन सरले त्यस्तो गरेको हामीलाई मन पर्दैन आफ्नै आमा बाबुले त अहिलेसम्म त्यस्तो गरेको छैन भने सरहरूले किन अर्काको छोराछोरीलाई अँगालो मारेर गाला चिमटेर यता यता गर्नु डटपेनले गाला कोरिदिनु पढाउनु आएको भने राम्ररी पढाउनु नि हामीलाई मन पर्दैन सर त्यो केही गरेको मन पर्दैन अर्काको छोराछोरी हो किन हातै लाउनु पर्दैन हामीले नपढेको ठाउँमा कुट्दा हो हामी भाटाले कुटे हामी केही भन्दिनौँ घरमा आएर सुनाउँदैनौँ हो आज नपढेर कुटा खायौँ भनेर भन्छौँ तर किन अर्काको ढाडमा सुमसुमाउनु गालामा अँगालो मारेर गाला चिमट्नु हामीलाई सरको त्यो बानी मन पर्दैन सर राम्रो नियत भन्नुहुन्छ हामीलाई मन पर्दैन अनि जुन दिन त्यो कुरा राखेको दिन हाम्रो क्लासको साथीहरूले हाम्रो कुरा राखिदिँदाखेरि केटाहरूलाई तिमीहरूको धेरै शिर पलाउँदैछ तिमीहरू छक्का हो र कुरा उठाउँछौ भन्नुभयो क्या तिमीहरू छक्का हो र धेरै बोल्छौ भन्नुभयो केटाहरूलाई अनि जुन मेरो दादाले मेरो लागि बोल्न खोज्दा पनि तमा जुन स्कुलको अध्यक्ष हुनुहुन्छ चक्रबहादुर गुरुङ उहाँले यसो भन्नुभयो त मान्छे निकालो तेरो बानी निकालो भन्नुभयो क्या अनि उहाँले चाहिँ आफ्नो बहिनीको लागि कालो मान्छे भएर न्याय माग्नु पाउँदैन र ए जसले यस्तो गर्नु हुँदैन किन गर्यो भनेर उठाउँदाखेरि विद्यालय व्यवस्थापन समितिको अध्यक्षले नै त मान्छे पनि कालो बेहुरा पनि कालो भनेर उल्टो गाली गर्नुभयो है मेरो दादालाई जुन मेरो लागि उहाँले आवाज उठाउँदा उहाँलाई त्यस्तो भन्नुभयो ए तपाईँको दादाले कुरा राख्दाखेरि त्यसरी गाली गर्नुभयो अनि सबै साथीहरूलाई पनि तिमीहरू छक्का हो र भन्दै कराउनु भयो हाम्रो सपोर्टमा बोल्दै भनेर अब हाम्रो साथीहरू हाम्रो सपोर्ट तिमीहरू बोल्नु सक्दैन होला कुरा राखिदिन्छौँ भएन तिमीहरूलाई के गर्नुभएको भन्दाखेरि तिमीहरू छक्का हो र तिमीहरू बोल्छस् अरू बोलेको छैन तिमीहरू किन बोल्छस् छक्का भन्दै अनि बलजित राई दाईलाई चाहिँ अफिस लगेर एक्लै लानुभएछ हामी बोल्छौँ हामीलाई गरेको कुरा भन्छौँ भन्दा हामीलाई ग्राउन्डबाटै कुटेर क्लास पठाउनु भयो अनि दाईलाई चाहिँ लगेर त बोका यता त्यता भनेर शालिग्राम सरलाई हात जोडेर नमस्ते गर्न लानु भएछ र दाइले त्यहाँनिर एक्लै भएको बेला नमस्ते पनि गरेर आउनु भएछ ए उल्टो सरले चाहिँ माफी माग्न लगाए बोका त बोका ठुलो भएको तेरो शिर चढेको भन्दै अनि नमस्ते गर भन्नुभएछ नमस्ते पनि गरेर आउनु भएछ सरलाई उल्टै हराउनु भएको अरे त्यस्तो गर्ने चाहिँ अनि बलजित बलजित राई भन्ने दाइले चाहिँ हाम्रो लागि गरिदिँदाखेरि तिमीहरू केटाले गर्दा उचालिएको भन्दै भन्नुभयो अरे क्या हामीलाई सरहरूले त्यस्तो भन्नुहुन्छ अरे भनेपछि विद्यालयको प्रधानाध्यापकले होइन त्यो गुनासो आइसके पछाडि केही गरिदिनुहुन्छ कि भनेर तपाईँहरूले कुरा राख्नुभयो होइन तर उल्टो जसले आवाज उठाइदियो उसलाई हात जोडेर माफी माग्न लगाए है हेड सरले के भन्नुहुन्छ भने त्यो चक्र गुरुङ सरले त तिमीहरू किन
हेड सरलाई सुनाएनौँ र डाइरेक्ट घरमा गएर यता त्यता सुनायो भन्दै अझै हामीलाई कराउँछ, हेड सरलाई भन्दा त हेड सरले स्कुलको एउटा परिवार हो भनेर घरमा गएर नसुना भन्नुहुन्छ, भनेको कुरा पनि सरले त होइन तिमीहरू भन्दै भन्नुहुन्छ, सरले माग्नु भएन, हाम्रो अगाडि नै झुक्नुहुन्न। शिव भट्टराई सरले ग्राउन्डमा यति विद्यार्थीको अगाडि सर भएर हात जोड्नुहुन्छ भने अर्को त्यो सालिग्राम सर सबैभन्दा त्यही हो सर, फटाहरूले भित्रबाट लगाएको लुगा फुकालिदिने मेरो साथीको, साथीहरू डराले बोल्नु सक्दैन, बोल्नु सक्ने मान्छे मान्छे बोल्न नसक्ने मान्छे नै होइन रहेछ भन्ने कुरा थाहा पायो त्यतिसम्म। अनि अनि यस्तो गर्दाखेरि फुक्लेको होला नि भन्नुहुन्छ, यस्तो गर्दाखेरि फुक्लिँदैन त, खोइ त्यस्तो गर्दाखेरि फुक्लिँदैन त, तर बहिनीहरू भनेको अब खुलेर बोल्नुपर्छ यसको विरुद्धमा होइन, यो अब भोलिको दिनमा अरूलाई पनि नहोस् भनेर खुलेर बोलेको होइन, भएको कुरा यति नै हो, अरूले लगाएको लुगा किन फुकालिदिनु, अर्कालाई किन अङ्गालामा अर्काको छोराछोरी बाबुआमाले संवेदनशील अङ्गहरूमा छुने बाहना गर्दै यता यता हात ल्याउने यस्तो यस्तोमा हामीलाई नि त त्यस्तो अर्काको छोराछोरीहरू सरको व्यवहार आफू त मन खुलेर क्या सर गरेर निकालिदिएको भनेर भन्नुभयो, निकालेर पनि अर्को स्कुल पढाउनु गइसक्नु प्रिन्सिपल पनि अब यति ठुलो कुरा लिएर जाँदाखेरि प्रिन्सिपलले पनि व्यवस्था गर्ने भन्नुभयो अनि केही पनि गर्नु भएन, हामीले त अब डाइरेक्ट अस्ति शुक्रबारको दिन मिटिङ बस्नु भएको थियो नि त, अनि त्यो दिन त यसो भन्नुभयो अरे सर जहाँ जहाँ जेल जानुहुन्छ तिमीहरू पनि त्यहीँ जेल जान्छौ भन्नुभयो अरे, कसरी हामी चाहिँ जेल जान्छौँ त्यहीँनिर, हाम्रो के कारणले जेल जान्छौँ र एउटा निवेदन लेख्नु भएको थियो अरे, त्यहाँ चाहिँ कारण नै नदी अनि सरहरूलाई सरुवा गर्नुभएको अरे, कारण दिनुभएको थियो भने त ठुलो सजाय हुन्थ्यो होला नि, सरहरूले कारण नै दिनुभएको थिएन अरे, त्यही भएर सरुवा गरेको अरे। पके पनि बहिनीहरूले भने जस्तै सबै कुराहरू आइसकेका छन् होइन, कानुन बमोजिम सजाय हुनुपर्छ र यो खालको गतिविधि रोक्नको लागि पनि त्यो सरलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भनेर बहिनीहरू मिडियामा आउनु भएको हो। तपाईँहरू जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ यस्तो गतिविधि गर्ने सरलाई कस्तो खालको कारवाही गर्नुपर्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, र बहिनीहरूलाई हामीले किन मुख छोपेर किन ल्याउने, जे हो कुरा यथार्थ लिएर आउने र स्पष्ट बहिनीहरूकै चाहनाअनुसार वास्तविकता के भयो त्यो सबै कुराहरू स्पष्ट राख्नको लागि हामीले उहाँहरूलाई अनुहार देखाएर नै ल्याएका छौँ, त्यस्तो केही अन्यथा नसोचिदिनु होला। बाँकी तपाईँहरूलाई के लाग्छ भिडियोमा कमेन्टमा कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।